सबरी माताले आफ्नो जीवन का सबै कथाहरू सुनाइन्। राघव, मेरो जीवनको बाल्यकाल यसरी बित्यो, यौवनावस्था प्रतिम्रै स्मृतिमा बित्यो, प्रौढावस्था र वृद्धावस्था पनि तिमलाई नै सम्झेर बित्यो। पुरै जीवन सम्झेछन् कि बाल्यकालदेखि सबै। अब हामीले हाम्रो अहिलेसम्मका सबै जीवन सम्झिने हो भने अधिकांश समय त सायद व्यर्थमा बित्या छ होला है। नमस्ते, कलहमा, मिथ्या वार्तामा, मिथ्या वार्तामा, मिथ्या कलहमा, अनावश्यक काममा बितेका छन् होला। धन्य छिन् सबरी जसको जीवनको लगभग सबै समय राम स्मृतिमा बित्यो, रामको यादमा बित्यो। राम्रो काम गर्नको लागि चाहिँ मुहूर्त हेर्छौँ हामीले है, मुहूर्त हेर्छौँ। पूजापाठ गर्नु पऱ्यो, राम्रो काम सुरु गर्नु पऱ्यो, घर बनाउनु सुरु गर्नु पऱ्यो, यज्ञ पुराण सुरु गर्नु पऱ्यो, कहीँ तीर्थयात्रा गर्नु पऱ्यो, कहीँ बाटोमा हिँड्नु पऱ्यो, कहीँ केही काम सुरु गर्नु, दोकान मकान सुरु गर्नु पऱ्यो, विवाह गर्नु पऱ्यो, केही जे काम पनि गर्न, राम्रो कामको लागि चाहिँ मुहूर्त हेर्छौँ। नराम्रो काम गर्न चाहिँ मुहूर्त कहिले हेर्दैन। नराम्रो काम गर्न पनि मुहूर्त हेर्नु नि कमसेकम। झगडा गर्नको लागि पनि मुहूर्त हेर्नु, रिस उठ्यो भने मुहूर्त हेर्ने, अब झगडा गर्ने बेला भयो कि नै, अथवा पण्डितजीलाई फोन गरेर गुरुजी झगडा गर्नुपर्ने छ कि राम्रो टाइम हेरिदिनुहोस् त। मुहूर्त हेर्दा हेर्दै रिस सकिन्छ, झगडा हुँदैन। दारू खानको लागि राम्रो मुहूर्त चाहिएन, हेर्दै हेर्दैन मुहूर्त हेर्नु नि होइन। झुटो बोल्न पनि मुहूर्त हेर्नु, जसको लागि मुहूर्त हेरिन्छ त्यो काम कम हुन्छ। गरौँला नि भजन गर्न पनि मुहूर्त हेर्नु, अनि राम्रो काम हेर्न गर्न त अलिकति हेरौँ न, राम्रो समय आओस् न, एक दुई वर्ष बितोस् न, अनि जाउँला देवघाट, समय आओस् न पहिला, भन्दा भन्दै समय कहिले पनि आउँदैन। जाउँला भनेको ला रोग लाग्यो, ज्यान यस्तो भयो, गाह्रो भयो, यस्तो भयो, भन्दा भन्दै जीवन सिद्धिन्छ। मुहूर्त नहेर्नुहोस् भन्न खोजा होइन, मुहूर्त हेर्नुपर्छ, तर कहिलेकाहीँ रिस उठ्यो भने नि अगाडि प्रसङ्ग आउँछ। भगवान् श्रीरामले सुग्रीवसँग मित्रता गर्नुभयो, कथा आज त्यहाँ पुग्दैन, त्यही भएर अलिकति मैले भनिदिइहालौँ, धेरै बाँकी नै छ, थुप्रै बाँकी छ। मित्रता गरेपछि भगवान्ले भन्नुभयो, तिम्रो काम म पुरा गरिदिन्छु, मेरो काम तिमी पुरा गर, गर्ने कि नगर्ने, हस् गर्ने भनेर एग्रिमेन्ट भयो। सुग्रीवसँग मैत्रता गर्नुभयो, बालीलाई मार्नुभयो, उद्धार गर्नुभयो भगवान् श्रीरामले, अनि सीताको खोजीमा जाने उपक्रम सुरु भयो। भगवान् श्रीराम चतुर्मासा बस्नुभयो भन्ने प्रसङ्ग आउँछ। त चार महिनासम्म सुग्रीवले भगवान्लाई पनि बिर्सिए, काम पनि बिर्सै बिर्सिए, सबै बिर्सिए, आफ्नो काम पुरा भयो। राजा भने टक्क चाहिँ अब उसको पुत्र चाहिँ राजकुमार भइहाल्यो, अब आफ्नो काम पुरा भएपछि भगवान्लाई बिर्सिए। एउटा बुझ्नुपर्ने कुरा के छ भने नि, भगवान्सँग अङ्कमाल गरेका, भगवान्लाई दोस्त बनाएका, मित्र बनाएका सुग्रीवले पनि भगवान्लाई बिर्से भनेपछि हामी त सामान्य हौ। बिहान कथा सुन्यौँ, साँझ गएर कथा बिर्सनु, ला म त भोले छु गर्नु, आफैमा गल्ती होइन, तर बिर्सेपछि फेरि त्यसलाई सुरु नगर्नु, फेरि प्रारम्भ नगर्नु, गल्ती भएपछि पुनः त्यसलाई पुनरावृत्ति नगरिकन राम्रो काम गर्नु बानी बस्यो भने गल्ती त मान्छेबाट हुन्छ नै। भगवान्सँग जोडिएको मान्छे भगवान्को मित्रले त गल्ती गर्छ भने हामी त के हो, एउटा भोज्न समान हो। तर गल्तीको अनुभूति गर्ने, गल्तीको प्रायश्चित्त गर्ने, गल्ती भयो भनेर बुझ्ने, यहाँ त समस्या के छ भने गल्ती पनि गर्ने, आवाज पनि ठुलो गर्ने, जबरजस्ती के गल्ती गरेर, हजुर मैले गल्ती गरेँ भनेर स्वीकार दिनु नि होइन। भगवान रामले के भन्नुभयो भने, चार महिनासम्म जब सुग्रीवले वास्ता गरेनन्, लक्ष्मण लखनलाल उसँग मैले मित्रता गरेँ, उसले चाहिँ मित्रताको धोका दियो, त्यसैले मैले भोलि गएर उसलाई वध गरिदिन्छु। सुग्रीवलाई भोलि मैले के गर्छु, वध गरिदिन्छु, मारिदिन्छु।
लक्ष्मणले भन्नुभयो भोलि किन प्रभु, आजै गरौँ न, मेरो आत्मासम्म जाउँ त। भगवान्ले भन्न खोज्नुभयो भोलिको अर्थ के भने कमसेकम उसलाई सूचना पुगोस्, ऊ सुध्रिने मौका पाओस्, उसले बिर्सेको कुरा पुनः स्मृति होस्। सकेसम्म मान्छेलाई अवसर त दिनुपर्छ नि त, होइन? भगवान्ले भन्नुहुन्छ भोलि उसलाई मैले दण्ड दिनेछु। त जीवनमा कहिले पनि रिस उठ्यो भने, रिस उठेको बेलामा कहिले पनि कुनै पनि निर्णय नगर्नु, भोलि यसलाई मैले भोलि जानेछु। जीवन एकदम राम्रो हुन्छ, यो सूत्र लेखेर राख्नु। रिस उठ्ने बित्तिकै प्रति प्रहार गर्यो भने त्यो गल्ती नै भएको हुन्छ त्यहाँ, किनभने मन संयमित हुँदैन, बुद्धि संयमित हुँदैन, र रिसाएको बेलामा गरेको निर्णय जहिले पनि गलत नै हुने गर्दछ। यद्यपि मान्छे रिसाउँदाखेरि त्यो निर्णय गरिहाल्छन्, होइन, अथवा त्यो गलत काम गरिहाल्छन्। त्यसैले भगवान् श्रीरामले भन्नुभयो कहिले पनि भावमा आएको, आवेशमा आएको बेलामा निर्णय गर्न हुँदैन, र अति भावुक भएको बेलामा पनि, सुन्नुहोस् है, मान्छे अति भावले विभोर भएको बेलामा पनि कुनै पनि खालको निर्णय गर्न हुँदैन, त्यतिखेरको निर्णय पनि गलत निर्णय हुनसक्छ। भावमा जीवन के छ र, केही छैन, संसार यस्तै छ, मरेर जाने छ, ला केही छैन भनेर फटाफट भएको सबै दान गरिदियो, सिद्धाइदियो, अनि भोलि फेरि खर्च गर्नु पऱ्यो, रोग लाग्यो के गर्नु? भावमा आएर कुनै पनि निर्णय नगर्नुहोस्। गुरुले भन्नुभयो मातापिता आश्रम बन्दैछ अरे देवघाटमा, 50 करोड लाग्छ अरे, अब मेरो जग्गा जमिन यसो बेच्यो भने 2-4 करोड परिहाल्छ, यसो सहयोग हुन्छ, दिइहाल्छु, मऱ्यो भने सिद्धिहाल्यो भनेर फ्याट्ट दिने, भोलि गएर रोग लाग्यो भने के गर्ने? भावमा आएर कुनै पनि निर्णय गर्नु हुँदैन, 10 पटक सोचेर निर्णय गर्नुपर्छ। यद्यपि मैले दान नदिनुहोस् अथवा नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस्, तर बुद्धि एकदम शान्त भएको बेलामा निर्णय गर्नुहोस्। जे निर्णय गर्दा पनि लगभग 10 वटीभन्दा बढी आमाहरू मसँग आउनुभयो यो 2 महिनाको अन्तरालमा, रुँदै आउनुभयो, अलहलिँदै आउनुभयो। सत्य कुरा भन्दैछु, नाम नभनौँ, देवघाटमा गएर बस्छु भन्दै आउनुभयो, कति खर्च लाग्छ बरु, खर्च पैसा तिर्छु भन्नुभयो, कोठा पनि बनाउँछु भन्नुभयो। केही आमा गएर बस्नु, केही माताजीहरू गएर बस्नु भएको छ, कोही पूर्वतिरका हुनुहुन्छ, कोही यहाँ काठमाडौँको गोकर्णेश्वरतिरका पनि हुनुहुन्छ, भन्नुभयो छोरोले पिट्छ, बुहारी पनि त्यस्तै छ, छोरीले पनि पिटियो अरे के, अचम्म त्यहाँनिर लाग्यो मलाई, छोरीले देख्ने हुँदैन, देखेकै पिट्छ अरे, एउटी माताजी जस्तै आउनुभयो, छोरोले त बरु माया गर्छ, छोरोले देखेकै पिटिहाल्छ मलाई, एकदम झम्टिन्छ, घाँटे दबाइदिन्छ, ट्याक्लाक्कै पार्दैछ, धन्न बाँच्यो छोरीले। यसरी रुनुभयो ती माताजी, मैले भने महाराजी कति पैसा लानुपर्छ, म कोठा बनाउँछु भन्नुभयो, आमा एक पैसा पनि पर्दैन, हजुर गएर बस्नुहोस्, आजै गएर बसे पनि तपाईँलाई निःशुल्क रूपमा म फोन गरिदिन्छु, खाना बस्न सब फ्री छ, कहीँ केही पनि लान पर्दैन, घरबाट एउटा केही एउटा बिस्ताराको टुक्रो पनि नलानुहोस्, केही पनि नलानुहोस्, घर बस्नुहोस्, म महिनामा एकपटक पुगेकै हुन्छु, के किनिदिनुपर्छ म आएर किनिदिनु होला, कपडा पनि बरु म किन्नु होला भनेर भने, अब नाम त लिन भएन, टिभीमा लाइभ भइरहेछ। त्यसैले आवेशमा आएर कुनै पनि निर्णय, मैले उहाँलाई भने ती माताजीलाई, सुरुमा त होइन यसरी नजानुस्, किन थाहा थिएन नि त मलाई घटना के हो भन्ने कुरा, छोराछोरी रिसायो भन्दैमा घर छोड्न हुँदैन माताजी, अलिक सोच्नुहोस् है, राम्रोसँग सोच्नुहोस्, फेरि घर फर्केर आउनु पर्ने अवस्था हो भने गाह्रो हुन्छ, पहिले किन गएकै थिइस् भन्ला नि फेरि, त्यो भएर घर छोड्नु, घर छोड्नु चाहिँ आफैमा समस्याको समाधान होइन, यदि भोलि फर्केर त्यहीँ जानु छ भने आज खबर नगरी निस्कनु हुँदैन। त्यसपछि उहाँका कुराहरू निस्किन थाले, यसरी रोएर भन्नुभयो उहाँले, आवेशमा आएर गरेको निर्णय त ठिक हुँदैन, तर बाध्यतामा आएपछि त निर्णय गर्न परिहाल्यो नि, बाध्यता विवशता भएपछि त कसको के लाग्छ र है। मैले भने मातापिता आश्रम त बन्दैछ, अब समय लाग्छ, तर पनि देवघाटको वारीको आश्रममा पनि 30-35 वटा कोठा छँदैछन्, केही आमाहरू बस्नु बाँकी छ त्यहाँ, केही आमाहरू भजन गर्न बस्नु भएको छ, केही आमाहरू यसरी दुःख पाएर बस्नु भएको छ, हजुर पनि गएर बस्नुहोस् भने, म साथ गएर बस्नु भएको छ जस्तो लाग्छ मलाई।
आवेश में आएर देवघाट उछिट्टिने त होइन, भोलि गएर फेरि फर्किनुपर्छ, घरकै याद आउला, नातिकै याद आउला, परिवारकै याद आउला। होइन निर्णय गर्दाखेरि ठन्डा दिमागले निर्णय गरेर जीवनमा अगाडि बढ्नुपर्छ। भक्त वत्सलको बानीको